Okay, so we are going to little bit complex problem, है. Starting with A and ending with B. Again, this problem is to design DFA. So यसमा थोरै के कुरा बुझ्नु हैन, जहिले पनि स्टार्टिङको कुरा आउँछ है, स्टार्टिङ विथ ए को कुरा आउँछ भने त्यहाँ पक्कै पनि एउटा ट्र्याप स्टेट हुन्छ, किनकि स्टार्टिङ भनेको स्ट्रिक्ट टर्म हो के. स्टार्टिङ विथ ए भएपछि, स्टार्टिङ विथ ए भन्ने डिमान्ड आएपछि यदि बीबाट स्टार्ट भयो भने त्यसलाई ठ्याक्क ट्र्याप एस्टमा चाहिँ पठाइदिने है, यो चाहिँ कुरा याद राख्नु. तर इन्डिङको केसमा फेरि त्यस्तो हुन्न. इन्डिङ विथ ए हुँदा चाहिँ कि हामीले बीलाई चाहिँ ट्र्याप एस्टमा पठाएको थियो त होइन, किनकि बी पछि फेरि ए आउन सक्छ भनी पोसिबिलिटी रहेकोले है. मतलब सिम्पल कुरा के बुझ्ने, कि स्टार्टिङको कुरामा चाहिँ स्टार्टिङ विथ ए छ भने बीलाई चाहिँ ट्र्याप एस्टमा पठाइदिने केही नसोचिकन. तर इन्डिङको केसमा हल्का दिमाग लगाउने, हल्का चाहिँ सफ्ट राख्ने, यसलाई चाहिँ फ्लेक्सिबल राख्ने है. ओके लेट्स गो. सो स्टार्टिङ विथ ए एन्ड एन्डिङ विथ बी. एक दुईवटा स्ट्रिङ लेखौँ यसको त होइन, जस्तै कि एबी सबभन्दा सानो स्ट्रिङ त एबी हो नि होइन र. त्यसपछि एबी अफकोर्स यो सेट हुन्छ, एबिबी सेट हुन्छ. त्यसपछि ए र अन्तिममा बी आउनु पऱ्यो, त्यो बिचमा एबी फरक भएन के. ए आयो भने प्रब्लम होइन, लास्टमा चाहिँ बी हुनु पऱ्यो, सुरुमा चाहिँ ए हुनु पऱ्यो, यति त हो कि न. र एक दुईवटा नहुने एक्सेप्ट नहुने स्ट्रिङ पनि लेख्यौँ होइन, जस्तै कि बी ए स्टार्ट हुन्छ एक्सेप्ट हुँदैन, त्यसपछि बी ए बी हुँदैन, बीबाट स्टार्ट हुने बित्तिकै हुँदैन, बुझ्नुभयो नि. ए बी हुन्छ तर लास्टमा ए आयो भने हुँदैन है. ल अब यति लेखेपछि लगभग कुरा क्लियर हुन्छ है. अब स्टार्टिङ विथ ए र एन्डिङ विथ बी. अब यहाँ चाहिँ दुईवटा कुरा